नेपाल नेपालगंजमा रामलीला महोत्सव चलिरहेको छ नेपालगंजको सांस्कृतिक ने पहिचानको रूपमा रहेको रामलीला महोत्सव डेढ सय वर्षदेखि सञ्चालन हुँदै आएको हो महोत्सवले नेपालगंजमा दशै पर्वको रौनक ल्याएको छ प्रत्येक वर्ष दशैमा नेपालगंजको रामलीला मैदानमा रामलीला महोत्सव मञ्च हुँदै आएको छ यो वर्ष रामलीलाको एक सय पचपन्नौ संस्करण सञ्चालन भइरहेको हो महोत्सव यो वर्ष भव्यताका साथ चलिरहेको सञ्चालक समितिका अध्यक्ष सन्तोष कुमार कनोडेयाले जानकारी दिनुभयो दुई वर्ष रोकिएको रामलीला मञ्च हेर्न यो वर्ष भक्तजनको घुइचो लागेको छ